नमस्कार आज फेरि तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ आज म तपाईहरुको अगाडि एकदमै छिटो अनि सजिलो प्रकारले आलुदम अर्कै प्रकारले बनाएर देखाउँछु जो चाहिँ स्पाइसी छ खाँदा खाँदा अलिकति एक्स्ट्रा खाऊ भन्ने आफ्नो इच्छा हुन्छ त्यो टाइममा तपाईहरुले यस्तो आलुदम बनाएर खानु भयो भने तपाईहरुको टेस्ट चेन्ज हुन्छ अब स्टार्ट गरौँ है मैले यहाँ सानो खालके आलु लिएको थिएँ त्यसलाई बोइल गरेर तासेको छु अनि यसमा कतिवटा चाहिँ अलिक ठुलो थियो र चाहिँ त्यसलाई मैले बिचमा काटेर चाहिँ सानोसँग मैले मिलाएको छु त्यसो गरेर मैले यो रेडी गरेको छु अब यसलाई चाहिँ फ्राई गर्नुपर्ने हुन्छ अब हामी फ्राई गर्नुपट्टि लागौँ फ्राई गर्नु लागि मैले यहाँ तेल खारिसकेको छु अब यसलाई म ठुलो आँच गरेर फ्राई गर्छु यसरी बनाउनु भएको आलु चाहिँ एकदमै मिठो हुन्छ तपाईँहरू पनि यस्तै प्रकारले बनाएर घरमा ट्राई गर्नुहोस् ठिक भएपछि निकाल्छु यो आलुलाई यसरी नै म रहेको अरू आलु पनि फ्राई गर्छु मैले सबै आलुहरू फ्राई गरिसकेँ प्याज टमाटर अदुवा लसुनको सँगै हालेर मैले पेस्ट बनाएको थिएँ यो हाल्छु म यो हालेर एकछिन पकाउनु पर्ने हुन्छ यो आलु बनाउँदाखेरि चाहिँ तपाईँहरूले खालि यो फ्राई गर्दा मात्रै अलिकति टाइम लाग्छ नभए चाहिँ अरू कुरा चाहिँ सबै फटाफटी भइहाल्छ हल्दी हाल्छु यसमा कलर चिल्ली पनि म हालिहाल्छु तपाईँहरू हल्दी कलर चिल्लीहरू आफ्नो अन्दाजले हाल्नुहुँदा हुन्छ मसलाहरू जति सबै यसमा म यो कुटेको खोर्सानी छ त्यो पनि म दुई चम्ची जस्तो हाल्छु नुन आफ्नो टेस्टको अनुसारले हाल्नुहोस् म यहाँ हाफ स्पुन हाल्दैछु मजाले चलाएर एकछिन पाक्नु दिनुहोस् जिरा पाउडर लिएको छु ठुलो चम्चीको एक चम्ची छ यो हालिदिन्छु आधी चम्ची गरम मसाला छ यो पनि म हालिदिन्छु अब यो मसालाहरू सबै हालिसकेपछि म यसलाई चलाएर एकछिन पकाउँछु बिचमा एक दुईपल्ट चलाउनुहोस् नभए फेटद्वारा टाँसिन्छ अनि मसालाहरूको काँचोपन हटिएपछि चाहिँ म आलु हाल्छु अलिकति पानी हालेर यसलाई एकछिन पकाउँछु यो मसाला मजाले पाकिसकेको छ अलिकति पानी हाल्दैछु पानी हालेर यो अलिक बोइल भएपछि चाहिँ त्यहाँदेखि चाहिँ म आलु हाल्छु अब म यसमा आलु हालिदिन्छु र यसलाई अब म दुई तिन मिनट जस्तो पकाउनु राख्छु ग्यास सानो गरेर जस चाहिँ आलुले चाहिँ मजाले मसाला अब्जर्ब गरोस् अब हेरौँ अब यो आलु पाकेर रेडी छ तपाईँहरूले यतिकै ड्राई नै राखेर खानु पनि सक्नुहुन्छ तर म चाहिँ अलिकति ग्रेभी हाल्दैछु यसमा म अलिकति कसुरी मेथी हाल्छु यो हाल्यो भने चाहिँ यसको टेस्टै अर्कै आउँछ तपाईँहरूकोमा यदि कसुरी मेथी छैन भने यसलाई स्किप पनि गर्नु सक्नुहुन्छ माथिबाट धनिया हाल्छु धनिया मैले ठुल्ठुलै काटेको छु अब मेरो यो आलुदम बनेर रेडी छ हेर्नुहोस् त मैले यो आलुदम राइस दाल फ्राई अनि काँक्राको अचारसँग मैले सर्भ गरेको छु यदि तपाईँहरूलाई पनि यो रेसिपी मन पर्यो भने एकपल्ट घरमा बनाएर ट्राई गर्नुहोस् नबिर्सिकन प्लिज लाइक सेयर कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनुहोस् होला फ्रेन्ड्स एन्ड फ्यामिलीमा पनि सेयर गरिदिनुहोस् होला मलाई तपाईँहरूले भिडियोमा साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ